NID नेपाल हेर्नुका सम्पूर्ण साथीहरु नमस्कार। विशेष गरी तपाईले आजको भिडियोबाट जानकारी पाउन सक्नुहुनेछ जुन चाहिँ नेशनल आइडेन्टिटी कार्ड राष्ट्रिय परिचय पत्र रहेको छ त्यसको रजिस्ट्रेसन नम्बर बिर्सिएपछि चाहिँ कसरी फाइन्ड आउट गर्न सकिन्छ त भनेर यदि तपाई पनि जान्न चाहनुहुन्छ भने कसरी चाहिँ नेशनल आइडेन्टिटी कार्डको चाहिँ रजिस्ट्रेसन नम्बर पत्ता लगाउन सकिन्छ भनेर यो भिडियो अन्त्यसम्म हेर्न सक्नुहुनेछ। र विशेष गरेर तपाईले चाहिँ जुन चाहिँ नेशनल आइडेन्टिटी कार्डको लागि चाहिँ अनलाइन आवेदन दिनु भएको छैन भने तपाईले त्यो पनि दिन सक्नुहुनेछ। मैले योभन्दा अगाडि भिडियो चाहिँ पब्लिश गरिसकेको छु। त्यो भिडियोलाई चाहिँ मैले डिस्क्रिप्सनमा अथवा चाहिँ यो भिडियोको चाहिँ इन्डतिर चाहिँ आई आइकनमा चाहिँ राखिदिने छु। तपाईले त्यहाँबाट गएर चाहिँ नेशनल आइडेन्टिटी कार्डको लागि चाहिँ अनलाइन फर्म भर्न सक्नुहुनेछ। त्यसैगरी हामीले चाहिँ जस्तै त्यसको लागि जुन चाहिँ रजिस्टर्ड नम्बर रहेको हुन्छ त्यो रजिस्टर्ड नम्बर चाहिँ हामीलाई जस्तै चाहिन्छ त्यो चाहिँ हामीले प्रिन्टेड बुझाउनु पर्यो भने चाहिँ त्यतिखेर चाहिँ जस्तै त्यसलाई फाइन्ड आउट गर्नुको लागि एकदम इजी तरिका रहेको छ। तपाईले रजिस्ट्रेसन नम्बर हराउनु भयो भने चाहिँ जस्तै त्यसको लागि तपाई चाहिँ सर्वप्रथम चाहिँ आफ्नो ब्राउजरमा जानु पर्ने हुन्छ। जस्तै मैले चाहिँ यहाँनिर ब्रेभ ब्राउजर युज गर्छु। तपाईले यदि क्रोम युज गर्दै हुनुहुन्छ भने तपाईले त्यो ब्राउजरमा जान सक्नुहुनेछ र सेम काम चाहिँ तपाईले मोबाइलको थ्रुबाट पनि गर्न सक्नुहुनेछ। जस्तै म चाहिँ अहिले ब्रेभ ब्राउजरमा हेरेर गएको छु, तपाईले देख्न सक्नुहुनेछ। र हेरेर गएर चाहिँ एउटा जुन चाहिँ वेबसाइट रहेको छ यो चाहिँ तपाईले यसको लिंक चाहिँ म तपाईलाई डिस्क्रिप्सनमा राख्दिन्छु। तपाईले त्यहाँबाट डाइरेक्टली चाहिँ क्लिक गरेर पनि जान सक्नुहुनेछ। जस्तै तपाईले यो जुन रहेको छ चाहिँ enrollment.donidca.gov.np भन्ने चाहिँ अनि चाहिँ पछाडी चाहिँ प्री इनरोलमेन्ट भन्ने यो चाहिँ तपाईले आफ्नो ब्राउजरमा गएर चाहिँ सर्च गर्नुपर्ने हुन्छ यो युआरएल चाहिँ। र यति गरिसकेपछि इन्टर हान्नुपर्ने हुन्छ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ मैले इन्टर हानेको छु यहाँनिर। र यति गर्ने बित्तिकै यहाँनिर चाहिँ तपाईले दुईवटा अप्सन देखाउँछ। यहाँनिर फर्स्टमा चाहिँ लगइन फर इन्डिभिजुअल भनेर देखाएको छ भने सेकेन्डमा चाहिँ लगइन फर सर्भिस प्रोभाइडर भनेर देखाएको छ। हामीले चाहिँ यो लगइन फर इन्डिभिजुअलको लागि हो। सो कारण गर्दा हामीले जुन चाहिँ फर्स्टको अप्सन रहेको छ यसमा चाहिँ लगइन भन्ने चाहिँ जुन अप्सन रहेको छ बटन रहेको छ यसमा चाहिँ क्लिक गर्छु मैले। र यति गर्ने बित्तिकै यहाँनिर चाहिँ तपाई चाहिँ जुन चाहिँ युआरएल रहेको छ त्यसमा चाहिँ तपाई लगइन भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईले चाहिँ यहाँनिर चाहिँ पुग्न सक्नुहुनेछ। मेरो चाहिँ अगाडि चाहिँ लाइन गएको थियो सो कारणले गर्दा मेरो चाहिँ त्यस्तो देखाएको थियो। तपाई चाहिँ डाइरेक्ट रूपमा चाहिँ यसरी चाहिँ यो जुन अप्सन रहेको छ इन्टर योर मोबाइल नम्बर भन्ने यसमा चाहिँ तपाई पुग्न सक्नुहुनेछ। जस्तै तपाईले चाहिँ हैन इन्टर योर मोबाइल नम्बर भन्ने बित्तिकै यहाँनिर चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ। जस्तो कि यहाँनिर मैले चाहिँ आफ्नो मोबाइल नम्बर चाहिँ यहाँनिर हाल्छु। जस्तै मैले चाहिँ यहाँनिर जुनबाट चाहिँ तपाईले खुल्नु भएको थियो सुरुमा चाहिँ तपाईले जुन मोबाइल नम्बर राख्नु भएको थियो त्यो मोबाइल नम्बर चाहिँ यहाँनिर तपाईले राख्नु पर्ने हुन्छ। जुन चाहिँ तपाईले नेशनल आइडेन्टिटी कार्ड बनाउँदाखेरि अथवा अनलाइन फर्म भर्दाखेरि चाहिँ जुन नम्बर चाहिँ युज गर्नुभएको थियो त्यो नम्बर चाहिँ तपाईले यसमा चाहिँ हाल्नुपर्ने हुन्छ। यदि चाहिँ तपाईले अन्य नम्बर हाल्नुभयो भने चाहिँ त्यो चाहिँ हुँदैन। सो कारणले गर्दा र यति गर्ने बित्तिकै तपाईले देख्न सक्नुहुन्छ हैन मैले हानेको छु र मैले चाहिँ यहाँनिर यसमा चाहिँ क्लिक गरिदिएको छु। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। र यसमा क्लिक गर्ने बित्तिकै यहाँनिर चाहिँ मसँग चाहिँ एउटा इन्टर योर ओटिपी नम्बर भनेको छ। यहाँनिर चाहिँ मलाई एउटा चाहिँ ओटिपी नम्बर चाहिँ मेरो मोबाइलमा चाहिँ आएको छ एसएमएसमा। तपाईको पनि यहाँनिर चाहिँ आएको छ होला। यदि आएको छ भने चाहिँ तपाईले त्यहाँबाट चाहिँ हान्न सक्नुहुनेछ। जस्तै मेरो चाहिँ यहाँनिर चाहिँ ओटिपी नम्बर आएको छ जुन चाहिँ तपाईले देख्न सक्नुहुनेछ। सो मैले हानिसकेको छु र हान्ने बित्तिकै यसरी चाहिँ नेक्स्ट पेजमा चाहिँ गइसकेको छ। यति गर्ने बित्तिकै तपाईले देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ हामी चाहिँ जुन चाहिँ मेन ड्यासबोर्ड रहेको छ यो ड्यासबोर्डमा चाहिँ पुगिसकेका छौँ। र तपाईले जुन चाहिँ एप्लिकेसन नम्बर रहेको छ एप्लिकेसन नम्बर चाहिँ यहाँनिर चाहिँ तपाईले यसरी चाहिँ फाइन्ड आउट गर्न सक्नुहुनेछ। एप्लिकेसन नम्बर अथवा चाहिँ रजिस्ट्रेसन नम्बर भनेको चाहिँ सेम नै रहेको छ। तपाईले यहाँनिर देख्न सक्नुहुनेछ जुन चाहिँ एप्लिकेसन नम्बर चाहिँ यहाँनिर यो चाहिँ तपाईलाई पछाडि चाहिँ काम लाग्छ। सो कारणले गर्दा तपाईले चाहिँ जस्तै अब फिजिकल रूपमा चाहिँ बनाउनु पर्यो भने चाहिँ यो चाहिँ तपाईले चाहिन्छ यो चाहिँ लगेर जानुपर्ने हुन्छ। तपाईले जुन चाहिँ प्रशासन जिल्ला प्रशासन कार्यालयमा चाहिँ जानुपर्ने हुन्छ। त्यसैले गर्दा यो चाहिँ तपाईले यदि हराएको छ भने चाहिँ तपाईले यसरी चाहिँ फाइन्ड आउट गर्न सक्नुहुनेछ र यसलाई लगेर चाहिँ फर्दर प्रोसेसको लागि चाहिँ जान सक्नुहुनेछ। र अर्को कुरा भनेको चाहिँ यहाँनिर जस्तै अहिले चाहिँ हामीले यहाँबाट भ्यू चाहिँ गर्न सक्छौँ। यसको डिटेल चाहिँ यहाँबाट तपाईले देख्न सक्नुहुनेछ। चाहिँ हामीले भ्यू चाहिँ गर्न यसरी चाहिँ भ्यू गर्न पाएका छौँ। र यसलाई चाहिँ यदि प्रिन्ट गरेर राख्न चाहनुहुन्छ भने यहाँबाट चाहिँ प्रिन्ट पनि गर्न सक्नुहुनेछ एकदम इजी तरिकाले। भने अर्को कुरा भनेको चाहिँ यहाँनिर जुन चाहिँ डिलिट गर्न चाहनुहुन्छ डिलिट पनि गर्न सक्नुहुनेछ। र अर्को काम भनेको चाहिँ यहाँनिर जुन चाहिँ एडिट रहेको छ यो एडिट चाहिँ यहाँनिर तपाईले देख्न सक्नुहुनेछ दिस रेकर्ड हैज बीन अलरेडी सबमिटेड भनेको छ भने यसको मतलब कि तपाईले एकचोटी चाहिँ सबमिटेड गरिसकेपछि चाहिँ त्यो कुरालाई चाहिँ तपाईले नेशनल आइडेन्टिटी कार्डमा चाहिँ के मिस्टेक गर्नुभयो भने चाहिँ अहिलेलाई चाहिँ तपाईले एडिट चाहिँ गर्न पाउनु हुँदैन। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ मैले अगाडि पनि ट्राई गरेको थिएँ। यो चाहिँ क्यान नट एडिट भनेको छ। यसरी चाहिँ तपाईले यदि केही चाहिँ तपाईले मिस्टेक गर्नुभयो भने चाहिँ अहिले चाहिँ तपाईले एडिट गर्न पाउनु हुँदैन। अथवा पछाडि चाहिँ तपाईले फर्दर चाहिँ यो काम गर्दै गर्दाखेरि चाहिँ फर्दर प्रोसेसमा गएर त्यहाँ चाहिँ तपाईले जिल्ला प्रशासन कार्यालयमा गएर त्यहाँ गएर चाहिँ कुरा चाहिँ गर्न सक्नुहुनेछ। भने अहिले चाहिँ यहाँबाट चाहिँ अनलाइन साइटबाट चाहिँ तपाईले एडिट चाहिँ गर्न पाउनु हुँदैन।
सो हामीले चाहिँ आजको भिडियोमा चाहिँ हामीले डिस्कस गरेका छौँ। तपाईँले जान्नुभएको छ कि कसरी चाहिँ हामीले हराएको जुन चाहिँ एप्लिकेसन नम्बर हुन्छ अथवा रजिस्टर्ड नम्बर हुन्छ त्यसलाई चाहिँ कसरी फाइन्ड आउट गर्ने भन्ने चाहिँ सिकेका छौँ। यदि केही कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। सो हाम्रो नेक्स्ट भिडियोमा